नमस्कार, मेरो नाम इकेश मरासिनी हो। म न्यू होराइजन मा अध्ययनरत विद्यार्थी हुँ र मेरो म अब कविता भन्न गइरहेको छु। मेरो कविताको शीर्षक छ पाप लाग्छ जनताको। शहीदको मर्म नबुझेर गरिबको पसिनाको थोपा पिएर जनताको रगतमा होली खेल्नेहरू हो पख, पाप लाग्छ तिमीहरूलाई जनताको। जनताको सेवा गर्छु भन्छौ उनीलाई धोका दिन्छौ, धोके बाजहरू अझै ठुलै छौ भन्छौ पर्ख, श्राप लाग्छ तिमीहरूलाई जनताको। जनतालाई भाषणमा भुलाएर मन वचन र कर्मको लालसा दिन्छौ, न त यहाँ जनताको जिन्दाबाद छ, न त यहाँ कर्मको जिन्दाबाद छ त केवल तिमी अनि तिम्रै कपाल कल्पित वचनको छ जिन्दाबाद छ, तिम्रै खुल्ला मञ्चको जिन्दाबाद छ। अत जनताको ढाडमा टाण्डव नाच्दै महल र पजर खोज्ने लुच्चो बिरालो जस्तै तिम्रै जिन्दाबाद छ, तिमी देख्छौ केवल हो, तिमी देख्छौ केवल जनता तिम्रा नारामा उफिएको, तिम्रै क्रान्तिकारी समाजवादका एकलकाटे भाषणमा ताली बजाएको हो। तिमी आफ्नो देशको ढुकुटीलाई बोरा सम्झन्छौ, हो तिमी आफ्नो देशको ढुकुटीलाई बोरा सम्झन्छौ, पैसा अनि पैसा बाहेकहरू देख्दैनौ, तिमी केवल जनताको आँखामा स्वार्थ देख्छौ। तर जनताको दुःख देख्ने क्षमता, आफ्नै देशका माइली र कान्छी बेचिएको दर्दनाक पीडा सुन्ने क्षमता तिमीमा छैन, हो कति पनि छैन। तिमी नाम र दामका पछाडि स्वार्थी बनिसकेका छौ, तिमी स्वार्थ र कपटले अन्धो भइसकेका छौ। त्यसकारण अब अन्धानी बैराको शासन चाहिँदैन, हो त्यसकारण अब अन्धानी बैराको शासन चाहिँदैन। परिवर्तनलाई परिवर्तनको नारा दिएर परिवर्तनलाई आफ्नै दास बनाउने तिमी जस्ता यथास्थितिका किराहरूको सहारामा बाँच्नु छैन, हो त्यसैले अब तिम्रा ती नदेख्ने आँखा झिक्न, तिम्रा ती नसुन्ने कानलाई सुन्ने बनाउन जनता जीर चतन्दैछन्। आखिर जनताको पाप लाग्छ, हो त्यो दिन अवश्य आउँछ। जनताको ढाडमा टेकेर सिंह दरबार छिर्नेहरू हो आज त्यही ढाड लास बनेको हेर्न सकेनौ, तराई आतंकित बनेको सुस्ता कालापानी रहेको अनि कर्णाली भगाएको अनुभव नगर्नेहरू हो पर्ख, पाप लाग्छ तिमीहरूलाई एक दिन जनताको। हो त्यो दिन अवश्य आउँछ, गाउँ गाउँबाट आउँछ, बस्ती बस्तीबाट आउँछ, काँडे तारलाई पन्छाउँदै हातमा फालहरू हल्लाउँदै तिम्रा ती शिर फोरिनेछ। हो याद राख तिमीहरू पाप लाग्छ जनताको, हो याद राख तिमीहरू पाप लाग्छ जनताको। धन्यवाद।